निर्मला हत्याकाण्डले अहिले चर्को रूप लिइरहेको छ र यही चर्को रूप लिइरहेको बेला हामीले जनता जनार्दनहरूसँग निर्मला पन्तको हत्याको बारेमा के बोल्न चाहनुहुन्छ भनेर सोध्दैछौँ। हेरौँ के भन्छन् जनताले। हजुरलाई निर्मला हत्याकाण्डको बारेमा थाहा छ? विगत एक महिनादेखि यही समाचार सुनेर थाहा नहुने त कुरै नभएन, यो सुनिराखेकै छु, मिडियामा सुनेको हो, मिडियाबाट थाहा। निर्मला हत्याकाण्डको बारेमा धेरै धेरै दिन भइसक्यो समाचारमा आइराखेको छ, अब त्यो थाहा नहुने त कुरै भएन। ज्ञान छ, अहिलेको जल्दो बल्दो विषय एकदम संवेदनशील विषय हो, अब यो विषयमा त हामी जस्तो युवालाई त थाहा पनि पाउनुपर्छ, थाहा पनि हुनुपर्छ, र यो विषयमा चाहिँ के हो भनेर चाहिँ नि खेलाउनु पनि आवश्यक पनि छ। मैले अलिअलि समाचार पढेको, वास्तवमा भित्रैदेखि थाहा भएको कुरा त हामी यहाँको थाहा हुँदैन होइन। अब जुन रूपमा समाचारमा आएको छ, जुन रूपमा मिडियामा आएको छ, अहिले अब सोसल मिडियाको जमानामा पनि त्यहाँको कुराहरू, वास्तविक कुराहरू आएको हेर्दाखेरि, अब त्यहाँको परिस्थिति देख्दाखेरि चाहिँ अलिकति जटिल खालको परिस्थिति सिर्जना भएको भन्ने चाहिँ बुझाएको छु मैले अहिलेसम्म। अब यो मिडियामा आइरहेको छ होइन, घटना घटेको कुराहरू विभिन्न मिडियामा आइरहेको कुरा, त्यही कुरालाई आधारमा नै हामीले सुनिरहेका छौँ, देखिरहेको हेरिरहेका छौँ, थाहा छ, अहिले सुनिरहेको छौँ, सबै थाहा छ निर्मलाको हत्याको बारेमा। अब देशमा सबै नागरिकलाई थाहा छ होला जस्तो लाग्छ। हजार माध्यमहरूले यो इस्युलाई चाहिँ पहिलेदेखि नै अलिकति उठान गरेको कारणले गर्दा यो विषय म पनि जानकार छु धेर थोर। सबै थाहा छ नि, सबै थाहा छ भन्दा पनि मिडियामा जे जे आइरहेछ त्यो कुरो चाहिँ सबै सुनिएछ, देखिया छ। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? देशमा चाहिँ अहिले यो बलात्कार जन्ने घटना दिनदिनै बढेर गएका छन्। यो अहिले नै हामीले रोकथाम नगर्ने र यसमा सचेत नहुने हो भने यसले ठुलो विकराल रूप लिनेवाला छ। त्यसो भएर यसमा सरोकारवालाहरू, सरकार पक्ष, अरू धेरै सामाजिक अभियन्ताहरू यसमा चाहिँ चुप लागेर बस्नु हुँदैन। यो जघन्य अपराध हो, यसको विरुद्धमा, यसको चाहिँ अपराधीहरूलाई पत्ता लगाउने सन्दर्भमा कुनै कसर बाँकी राख्नु पर हुँदैन भन्ने लाग्छ मलाई। यो हाम्रो अनुशासनबाट, शिक्षा प्रणालीमा चाहिँ अलिकति अनुशासन पनि नहुने, शिक्षा जुन प्रणाली भयो त्यो हाम्रो यो पूर्वीय दर्शनमा चाहिँ एउटा नैतिक शिक्षाको आवश्यकता हुन्थ्यो। त्यसो भए मान्छे अलिकति चरित्रवान हुन्थे, आफ्नो नारीहरूलाई, आफ्नो बहिनीलाई कुन व्यवहार गर्नुपर्थ्यो भन्ने एउटा चेतना जाग्थ्यो र त्यस्तो घटना घट्थेन। त्यस प्रकारको जुन नैतिक शिक्षाको अभावको कारणले अनेक प्रकारको विकृतिहरू फैलिनुको त्यो पनि एउटा कारण नै। एउटा रिपोर्ट आयो भने त्यो रिपोर्ट विश्वसनीय भएन, फेरि आन्दोलन भइरहेको छ। अब अहिले हुँदाहुँदै त आन्दोलन व्यापक भइरहेको छ, तथ्यपरक कुराहरू केही पनि बाहिर नआएको, अब पीडितले न्याय नपाएको। हामीले भन्ने कुरा के हो भने सरकारले जे गर्नुपर्थ्यो त्यो चाहिँ गरिरहेको छैन भन्ने हो कि होइन। जुन स्तरमा जति छिटो पत्ता लाउनु पर्ने हो अथवा जुन स्तरमा चाहिँ सरकारले काम कारवाही अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ ढिलो भइरहेको हो भन्ने लाग्छ मलाई। योभन्दा पछि हुनेवाला घटना, जुन अहिले निर्मलाको चाहिँ जुन हत्या भएको घटना छ, यो विषयमा चाहिँ सरकारले एकदम गुपचुप रूपमा चाहिँ आफ्नो क्रियाकलाप देखाइरहेको छ। एउटा बालिकामाथि चाहिँ यस्तो यौन दुर्व्यवहार गर्नु र यौन दुर्व्यवहार गर्ने मान्छे आजसम्म गायब रहनु, सरकारले यसलाई चाहिँ बाहिर निकाल्न नसक्नु, यो सरकारको कमजोरी हो होइन। सरकारले अब काम आफ्नो सन्दर्भबाट उसले गरिरहेको छ, तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि सरकारी संयन्त्रबाट काम गर्दा गर्दै पनि सरकारी संयन्त्रले विश्वास गर्ने त्यहाँको जिल्लाको प्रहरी प्रमुखहरूले चाहिँ कहिलेकाहीँ बदमासी गर्दाखेरि सरकारले चाहेर पनि त्यो खालको काम गर्न नसकेको जस्तो देखिन्छ। र यस्ता घटनाहरू समाजमा अरू प्रशस्त छन् र कतिपय सन्दर्भमा त्यहीँ मेलमिलाप गर्ने, अलिकति शक्तिको दुरुपयोग गरेर यस्ता चिजहरूलाई ढाकछोप गर्ने जुन काम भइरहेको छ, ती कामहरूले प्रशय पाउँदाखेरि अपराधीहरू उम्कने र बेलामा चाहिँ अपराधीहरू नसमातिने समस्या हो भन्ने मलाई लागिरहेको छ। त्यो एउटा सामान्य घटनालाई यत्रो समय लाग्दाखेरि नि एउटा दोषी पत्ता नलाग्नु भनेको त पक्कै पनि त्यसमा निष्पक्षताको त प्रहरी सङ्गठन पनि त्यति हुँदाखेरि त्यस्तो नहुनुपर्ने थियो। ठुलै सङ्ख्यामा ठुलै पोस्टका प्रहरीहरू पनि त्यसमा लाग्नु भएको छ अनुसन्धान, तर त्यसको रिजल्ट चाहिँ नआउनुको कारण त के छ भने पक्कै नै केहीभित्र केही न केही त छ। यस्तो छ, अब जति पनि आपराधिक घटनाहरू भइरहेका छन् त्यसमा अब निष्पक्ष ढङ्गले भएको भएदेखि त उनीहरू पनि सन्तुष्ट हुन्थ्यो होला नि। घरिघरि यसरी चाहिँ रिलायबल भएको भए फेरि फेरिकन चाहिँ अनुसन्धान गरिरहनु पर्ने जरुरै हुँदैन थियो नि। यसको ठ्याक्कै डिटेल पक्ष र निष्पक्ष भन्ने भन्दा पनि सबभन्दा मेन कुरा भनेको यो सरकारको इन्टेन्सनको कुरा हो होइन। यहाँनिर त्यहाँको चाहिँ नागरिक समाज, त्यहाँका चाहिँ मानवाधिकार कर्मीहरू, त्यहाँका चाहिँ बुद्धिजीवीहरू लगायतकाले यो कुराहरू उठाइरहँदाखेरि, यत्रो दिन बितिरहँदाखेरि, 40 दिन होला मलाई लाग्छ, 40 दिन 41 दिनसम्म बितिरहँदाखेरि चाहिँ यतिन्जेलसम्म पनि सरकार मौन बस्नु, निर्दोष दोषी चाहिँ
पत्ता नलाग्नु चाहिँ यो सरकारको गैर जिम्मेवारी भन्नै देख्छु म चाहिँ हैन अब यो सरकार मातत नेपाल प्रहरी रहने हो हैन अब प्रहरी कमजोर हुनु भनेको तपाईको नेपाल सरकार नै कमजोर हुनु हो प्रहरी नेपाल प्रहरी त एउटा तपाईको नेपाल सरकारको एउटा अंग न हो अब एउटा बॉडी तपाईको चाहिँ डिफेक्टिभ हुनेबित्तिकै त्यसको डाइरेक्ट असर त तपाईको गभर्नमेन्टमा पर्छ केन्द्रीय सरकारमा पर्छ त्यसकारणले गर्दा अब केन्द्रीय सरकारले पनि तपाईको यसमा चासो जति मात्रामा दिनुपर्ने हो त्यति नदिएको जस्तो तपाईको देखिन्छ तपाईको भनौं न बलात्कारीलाई फाँसी दिनु के जायज हो जस्तो लाग्छ तपाईलाई एकदम सही हो किनभने यहाँ जसले अपराध गरिरहेको छ उसी खुल्लेआम हेरिरहेको छ हैन अब जसले चाहिँ अपराध गरेको छैन यसले चाहिँ अपराध गरेको हो भनेर जबरजस्ती पक्रेर जेल हान्ने यातना दिने काम गरिरहेको छ यो एकदम जायज हो कि बलात्कारी जस्तो मान्छेलाई मलाई लाग्छ फाँसी हुनुपर्छ नेपालमा अझ मलाई लाग्छ जनतामा पनि छोडिदिनुपर्छ जस्तो लाग्छ हैन अर्को कुरा मलाई के भन्नु मन लाग्यो भने यहाँ चाहिँ जो जोडी हुन्छन् आफ्नो इच्छाले कहीँ गएर टाइम पास के आफ्नो टाइम सियर गर्नलाई बस्यो भने चाहिँ उनलाई पक्रेर लान्छ है यो चाहिँ अपराध हो भने पक्रेर लान्छ जो चाहिँ खुल्लेआम बलात्कार गर्ने जो प्रशासन अब सरकारसँग मिलेर गरे जस्तो लागेर उनीहरूलाई चाहिँ छोडिरहेको छ क्या यो घटनाको हेर्दाखेरि चाहिँ त्यो फाँसी माग्नु जायजै हो जस्तो लाग्छ किनभने त्यो घटना चाहिँ अब एउटा निर्मम एउटा बलात्कार गरेर हत्या गरिएको त्यो हिसाबले चाहिँ पीडा छ नि त त्यहाँनिर उसको आफन्तलाई उसको परिवारलाई धेरै दुखेको छ त्यो किसिमले त्यो अब हाम्रो संविधानमा उल्लेख गरेको कुरा त छैन तर पनि त्यो गतिविधि त्यो जुन कारवाही भयो त्यो एउटा सोच्दै नसोचेको जुन गतिविधि भयो काम भयो त्यो कामको विरुद्धमा त माग्नु जायजै हो त्यो सही छ छैन भन्ने हिसाबले तर्क वितर्क गर्नुभन्दा पनि बलात्कारको घटना किन घट्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला खोज्न पर्छ के होइन त्यसलाई न्यूनीकरण गर्नको निम्ति सरकारले ल्याउने नीति कार्यक्रमहरूमा चाहिँ त्यो पर्न पर्छ त्यो परेको देखिँदैन भन्ने आवश्यक देखिन्छ तपाईँ हामी जस्तो युवाहरूले निर्मलाको लागि गर्न सक्ने काम के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई अब निर्मला एउटा प्रतिनिधि पात्र हो ऊ जस्तो यहाँ समाजमा अरू पनि छन् होइन अब उसलाई जुन किसिमको चाहिँ त्यो हामीले एउटा सुन्दाखेरि पनि आङसृङ हुने खालको चाहिँ एउटा चाहिँ कुरा छ त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो युवा मात्रै होइन तपाईँको बच्चादेखिलाई जसले त्यो विषयमा बुझ्छन् त्योदेखिलाई चाहिँ तपाईँको पाएको मान्छेले सुद्धा चाहिँ नि त्यस विषयमा चाहिँ लड्नु आवश्यक देखिन्छ बोल्नु आवश्यक देखिन्छ त्यो एउटा निर्मलाको मात्रै कुरा होइन भोलि हाम्रो छोराछोरी हाम्रो चाहिँ दिदीबहिनीलाई पनि त्यो पर्ने कुरा हो त्यसले गर्दाखेरि चाहिँ त्यसको घटना त्यसको हो भनेर हामीले यसमा चाहिँ पन्छिने आवश्यकै छैन पन्छिने कुरै छैन त्यो विषयमा चाहिँ हामी जस्तो युवा त छँदैछ युवा सँगसँगै तपाईँको चाहिँ नि हरेक वर्गका चाहिँ समुदाय हरेक वर्गको चाहिँ नि मान्छेहरू उठ्नु आवश्यक छ